यो चाहिँ हाम्रो साइल अङ्कलको घर हो अनि हामी चाहिँ साइल अङ्कललाई भेटिसक्यौँ अङ्कल नमस्कार गरेँ मैले अन्त रात पऱ्यो क्या अहिले होइन कसैले तात तातो लिएर आएको छ आमा सेलाउँछ दाजुभाइहरूको घर पो हो यार यता कुर्कुमले मेरो जसलाई चिनेकै चिनेको भेटिन्छ सबैजना सबैजनाले हाम्रो भिडियो लाइक गर्नु होला सेयर पनि गर्नु होला होइन वेलकम ब्याक टु माई युट्युब च्यानल सबैजनालाई नयाँ ब्लगमा स्वागत छ अनि हिजो ट्याम्कीबाट पनि आइयो होइन राति आइयो एकदमै टाउको दुखिरहेको थियो कि मेरो चाहिँ आज बिहान चाहिँ अनि के गरौँ भएर यत्तिकै बसिरहेको छु घरमै अनि अहिले आएर दिल्ली फ्याटो के भन्नु भनेदेखि तल धितुङतिर जाउँ हिँड्नु भनेर भन्नु अरे उतै बस्ने गरी जाने अरे होइन अनि अहिले खै कति बज्यो अहिले अनि म चाहिँ हल्का दारी सारी काटेँ कस्तो अब यत्तिकै त जानु भएन के लाउने त अब यस्तो ड्रेसअपमा भनेपछि ज्याकेट लाउने जाने जानु होइन उतै बस्ने कि आउने हो भरे कति बजे अहिले बस्ने थोरे बुझ्दिन त आज त छुट्टी होइन तिम्रो त यहाँ चाहिँ किरण भाइ भिडियो कलमा बोलिराख किरण भाइ मैले तिमीलाई केही पनि बोलेको बुझिनँ तिमी अब भिडियो कलमै हेर यहाँ नारी तिमीसँग बोलेकै बेलामा अब हामी चाहिँ जान लागेको दिदी पनि यहाँ रेडी भइसक्नु भएछ कि नमस्कार गर्ने त अब हामी अब यहाँबाट हिँड्न लागेको अब अङ्कलहरूको घरतिर दिदीहरूको घरतिर अनि अरूभन्दा नि दिदीको साथी नभेटी नहुने अरे कि दिदीलाई अनि जाउँ कि जाउँ भनेर हिँडेको नत्र भने त म खासै जान्थेँ नि मेरो यत्रो भइरहेको भोक लागेर अब जाने हरर र ओह्रालो अफ रोड छ तलतिर जाउँ लु जाउँ भोक लागिसक्यो अब उहाँ गएपछि खानु पाइन्छ कि लाग्यो यहाँबाट चाहिँ मैले चाहिँ बाइक झिकेँ दिदी चाहिँ अगाडि हुनुहुन्छ माथि कसै तर पछाडि चाहिँ म यहाँ चेकिङ थियो फेरि अगाडि ओह्रालोमा के पो उतानु नमस्कार भेना लाग्यो ओह्रालो फाइनली म चाहिँ छापडाँडा तल्लो गाडा पाकिसकेँ अहिले छापडाँडा यता सन्दारम घर आइपुग्न लागिसक्यो होइन एक बोतल जति बियर खाएको भए चाहिँ मैले यो धान्द्राङ घुम्नु पनि देख्दिनँ नि कति मजाले कुद्छु बाइक पनि होइन यता कल्चो साइड आयो आएको साइड आएको भयो कि यो अटो त्यो घर अटो राख्ने घर बाहिर घुम्न गएर घरमा हाम्रो दिपक दाईको फोर्स खरिदाइ त अनि है दिपक दाई तपाईँको घर आइपुगेँ म घरमा अब जाँड दिने मान्छे छैन जस्तो लाग्यो हिँडेमा अब नदी बुला डाँडा यो चाहिँ यहाँको ट्याङ्की हो खाने पानीको यहाँ चाहिँ जानुपर्ने हामी चाहिँ सरासरी बाटो यस्तो छ यतातिर पहिला हाम्रो बाउबाजेहरूको पालामा होइन बाउकै पालामा हाम्रो यहाँ बारी थियो अरे क्या यो बारी हाम्रो अरे क्या उयो अरे यो चाहिँ यो बारी हाम्रो थियो पहिला अहिले यहाँ कतिमा बिक्री हुन्थ्यो घर गाँधी हाम्रो बाबुहरूले बेचेर बाजेहरूले बेचेर यो घर कसको हजुर हौ तलतिरतिर हिँडेको मान्छे बस्नु छोडेको के गर्दैछस् नमस्कार नमस्कार कता हिँडेको ए म भरे भोलि बिहान आउँछु ल तल अङ्कलकोमा गएर प्रदीप भाइको घर हो छोरी छामा यहाँ हुनुहुन्छ छामा नमस्कार भयो भने त जति खतरा बनायो नि तपाईँको जति भेटाएर हिँड्छ दाइ खोइ त ए प्रदीप गएको कति महिना भएछ माथि सुभाषीसँग हो ए अर्कै मान्छेलाई
Boleh sih pasir jam lantah. Rat pergi ke aida. Oh ini aja apa kau sih? Nanti ya. Oh. Kau oh, tapi berarti ini biasa pasir jam lantah. Gundel gundel jangan biasa. Lo jari sama aja. Jangan. Biasa usun dah biasa. Ya, ini tuh kita kau ini. Iya ini tuh. Ya di dia lagi mati ayam, anda pas agari dia oil ya, agari itu ada jati kan, jadi agari mana mau berangkat? Nama ibu apa? Isu terkini bocah ini apa sih? Pas terang orang thang saya jadi, ya, amru jadi orang thang sedih, ini dia bau lah, amru bau baju ini, bau mandiri orang baju ini biar aja. Halo halo, namaskar. Loh, mana di lalai rai di sekitar sini banyak ini. Loh, ini kalau loh. Ini tiga jadi baik kan empuni Rizan, no? Banja, ini mirip tuh. Banja, lu banja, namaskar. Namaskar. Miji u, ane ki banja bunyi. Mata yang hari mama, kama, didi, tinta perca, ada sayang. Untuk tini tanah bunyi, mana jangan yang hari ada. Anu masih siang dari keluar, lagi. Ya, kalau ada banja, itu poro udah dari keluar sih. Ani, didi jadi yang banja, jangan banja hari. Angkal, anti harusnya beteng lagi. Ani masih dari lah beteng ani. Ali ubat tira banjang tira jansu, dari itu zaman saya juga. Ah, kita lihat mau balik mana? Balik lagi ke tempat tira jani, kita lihat ini berdua saja. Tuh deh, deh apa karena? Deh mana sekarang ini dari mau cek kayak ini? Kuku mana? Kuku mana sih masuk ya? Namaskar, deh namaskar. Namaste, namaste. Iya. Tidak, tidak. Hei, tanggal ini. Angkat, nama sekali kali ini. Kira ada? Di sini ada. Di parkir mana cawan ada? Ada nih. Ah, ada nih cawan. Ada apa? Kau? Aku nih cuma nih, mau apa? Kau di kantor ada orang lagi. Ya. Malah bicara mau bolak nih, jadi nih anki bun bun. Pasti bida kaya. Ya, film berapa lagi? Eh, angkat. Hai. Nama sekali. Kira ada Kita mati di baik-baik, kita mati di baik-baik. Mati. Belgahan aja utih aja.
फाइनली म चाहिँ घर पनि आइपुगे दाजुभाइहरुको घरतिर अंकलहरुको घरतिर सबै घुमघाम गरेर पनि अनि अब त्यही हो अब ब्लग यस्तो यस्तै भयो मलाई एउटा कुरा के भन्न मन लागेको थियो भने तपाईँहरूले मैले पुर्खौली गाउँ घर डुल्यो अरे होइन देखाएँ तर बट कस्तो भन्दाखेरि हाम्रो चाहिँ उतातिर अब चिन्जान आफन्त चाहिँ धेरैजना होइन तर हाम्रो खासै मैले चाहिँ खासै कसैलाई नै चिन्दिनँ कि आफन्तहरूलाई चाहिँ दाजुभाइहरूलाई चाहिँ किनकि हामी बच्चैदेखिको यताहरू बसेको हाम्रो एउटा मात्रै घर होइन अनि सबै चाहिँ उतै हुनुहुन्छ हाम्रो अब बाजे बराजुदेखिकै शाखा सन्तानै उता तर हामी मात्रै एक्लै यहाँ छौँ कि एकल काटेर टाइपको तर म प्रायः कसैलाई चिन्दिनँ होइन त्यो पनि चिन्जान गर्नलाई यसो बेला बखत मौका पारेर गइरहन्छु म सो होइन त्यस्तै छ अनि अब तपाईँहरूले भिडियो खोइ राम्रोसँग वाच गर्नुहुन्न कि के हो मेरोमा त हुन्छ नि भ्युज पनि आउनु छोडिसक्यो कि अहिले त समय पनि पुग्नु छोडिसक्यो के हो यस्तो त हुनु भएन है ल साथी हो के गर्नु पर्ने तपाईँहरूको जिम्मा छ अनि सब्सक्राइब पनि गर्नु नबिर्सनु होला 78%ले चाहिँ सब्सक्राइब नगरिकन भिडियो हेर्नु हुँदो रहेछ र अनि त्यस्तो गरेपछि चाहिँ च्यानल चाहिँ फेरि डाउन हुन्छ है त्यस्तो नगरिदिनु होला धेरै ग्रो हुँदैछ गाउँ आइकन च्यानल माया देखाइदिनु होला सो अनि आजलाई ब्लग पनि एटेन्ड गर्नु होला अलि लामो भयो ब्लग कसले हेर्नु भएको छ अन्तिमसम्म कमेन्ट गरेर भनिदिनु होला मैले अन्तिमसम्म हेरेँ भनेर ओके बाई बाई